άλλο. त्यो पनि हान्दिनँ भए जस्तो होइन कोल्ला दुध पनि आयो ल खिर बनाउनु हो कि यो होइन गुड मर्निङ गुड मर्निङ नमस्ते अनि नरिवल नरिवल पुरी बन्नु सबै उमा पनि हाल्नु पर्ला अचारमा आधा भन्दा धेरै हाल त्यसो भने कहाँ धनी हालिदिइराख्ने हो र ल चिया फर्स्ट क्लास भर्छ खुट्टा पोले के
छैन। सोनम कहाँ छ? एकदम वृद्धमा पनि असल सदस्य हुनुहुन्थ्यो र आजभन्दा सात दिन अगाडि उहाँको परमेश्वर भयो र एउटा शारीरिक मृत्यु नै हाम्रो अन्त भयो। त्यो फलाले गरेन यसरी हामी सधैँ प्रभुसँग भन्थेल हामी विश्वासहरूसँग र यो घर परिवारसँग अहिलेदेखि सदा सर्वदा यसरी नै आमेन। सबलाई जय मसीह नमस्ते।